हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपद क्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आइराखेका छौं। श्रवण गर्दै आउने क्रममा आज तपाईं हामी आजको नयाँ भाग 76 भागमा उपस्थित भइसकेका छौं। ओ प्यारा भक्त भागवतहरू, विशेष हामीले दशम स्कन्धमा प्रवेश गरिसकेका छौं। अब दशम स्कन्ध, एकादश स्कन्ध र द्वादश स्कन्ध 3 स्कन्ध रहेका छन्। हो प्यारा भक्त भागवतहरू, जहाँ जहाँबाट हजुरहरूले चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ, सर्वप्रथम त सम्पूर्णमा जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सबैको समय मङ्गलमय बनोस्, दिन मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौं। प्यारा भक्त भागवतहरू, अब अनुपम भगवान उनी बालकृष्ण, उनी श्रीकृष्ण भगवानका गुणानुवाद आदि हामीले भरपूर रूपमा श्रवण गर्नेछौँ। उहाँका बाल लीलाहरूदेखि लिएर उहाँले कस्ता कस्ता लीलाहरू गर्नुहुन्छ, अब अद्भुत एकदम प्रेममय लीलाहरू रहेका छन्, जो साधु सन्त आदिका रक्षक, धर्मका रक्षक र दुष्टहरूको संहार गर्नेवाला र योगीहरूका महायोगी, ध्यानीहरूका महाध्यानी, ज्ञानीहरूका महाज्ञानी उनी ईश्वर प्रभु परमात्मा भगवान श्रीहरि जो नारायणका जो अवतारका रूपमा आउनुभएका भगवान श्रीकृष्णका गुणानुवाद आदिलाई हामीले विशेष श्रवण गर्नेछौँ। श्रीकृष्ण अवतारमा आउनुभएको थियो भगवान श्रीहरि नारायण। श्रीमद् भागवत महापुराणमा यही उल्लेख गरिएको छ। जस्तो छ यहाँ कथा, त्यही कथा हामीले श्रवण गर्ने हो। भक्तवत्सल भगवानको जय होस्। प्यारा भक्त भागवतहरू, यहाँनिर सुखदेवजीले यहाँनिर कथा बताइराख्नु भएको छ परीक्षितजीलाई। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले कथा श्रवण गराइराख्नु भएको छ। प्यारा भक्त भागवतहरू, परीक्षितलाई जो सुखदेवजीले भन्दै हुनुहुन्थ्यो, कृष्ण रूपी जो कथा रहेको छ, यो कथा त भवौषधि हो, यानी कि यो भवरोगलाई मेटाउनेवाला औषधि हो, औषधि हो। कसरी? हिजो पनि हामीले व्याख्या गरिसकेका छौँ कि यो संसार रूपी समुद्रमा हामी डुबिरहेका छौँ। त्यो नौकाबाट तार्नेवाला भगवान हुनुहुन्छ। भगवानको नाम छ, भगवानको नाम नै काफी छ। र भवरोग यो संसारमा विभिन्न दुःख पीडामा हामी जेलिएका छौँ, अनि पनि जन्मनु, अनि पनि मर्नु, यो चक्रबाट हामीलाई छुटाउनेवाला उनी प्रभु परमात्मा हुनुहुन्छ। उहाँको नाम के हो? औषधि हो। उहाँका गुणानुवाद आदि के हो? औषधि हो हाम्रा लागि। यसरी उहाँले बताइराख्नु भएको छ। त अब अगाडि गएर परीक्षित राजाले यहाँ फेरि सोध्नुभयो, भगवान गुरुजी, केवल भवरोगको मिठो दबाई मात्र होइन श्रीकृष्ण कथा। उहाँका गुणानुवाद त ठिकै छ, ल भवरोगको मिठो दबाई हजुरले भन्नुभयो, त्यति मात्र त म ठान्दिनँ। त्यति मात्र होइन कि जसले कृष्ण कथा सुन्दैन उसको जीवन त्यत्तिकै गयो। उहाँ त हाम्रा पूर्वजहरूलाई रक्षा गर्नेवाला, मेरो रक्षा गर्नेवाला पनि हुनुहुन्छ। सारा संसारका यी जीवहरू भवरोगमा पिरोलिएका छन्, पीडित भएका छन्, उनीहरूका लागि त होला मिठो दबाई। तर मेरो लागि त दबाई मात्र होइन, दबाई त हो, त्यति मात्र होइन भन्ने कुरा हो। मेरा पूर्वजहरूलाई मेरा प्रभुले कृपामय नौकाबाट
कृपामय नौकामा राखेर कौरव रूपी सैन्य सागरबाट पार लगाउनु भएको थियो। कौरवको त्यो सेना यति विशाल थिए, सेना रूपी ती समुद्र, यानी कि जो कौरवको सेनाको यति ठुलो समुद्र थियो कि जसमा पितामह भीष्म द्रोणाचार्य जस्ता ठुला ठुला गोहीहरू भनौँ गोही रूपी सैनिकहरू थिए। त्यहाँनिर त्यस्ता ठुला ठुला माछाहरू घुमिराखेका थिए त्यो सैन्य रूपी सागरमा। अब ती मगरमच्छ ती गोहीहरूबाट को बच्न सक्त थियो होला? त्यो कौरव रूपी सैन्य सागरमा पसिसकेपछि। तर उनी मेरा प्रभुले कृपामय नौकामा राखेर मेरा पितामहहरूलाई, यसको मतलब के 5 पाण्डवहरूलाई उहाँले पार लगाइदिनु भएको छ। जसरी एउटा गाईको बाछाले टेक्दाखेरि त्यो खुरको जो डोबिलको हुन्छ नि, त्यो डोबिलकोमा पानी हुन्छ, त्यो डोबिलको पर्यो भने त्यहाँ पानी हुन्छ, त्यो डोबिलकोलाई त्यो खुरको त्यो गड्डालाई नाग्नका लागि कुनै कठिन हुन्छ त? कुनै पनि कठिन हुँदैन। त्यस्तै तरिकाले मेरा प्रभुले त्यो सैन्य रूपी सागरलाई एउटा डुबिलको सम्झेर, एउटा सानो खाल जस्तो सानो मात्र सम्झेर उहाँले त्यहाँबाट पार लगाइदिनु भयो। पिता महामे समरे मरञ्जयैर देवव्रताद्यातिथरैस्तिमिङ्गिलैः दुरत्ययं सकौरव सैन्य सागरं कृत्वा तरन्वसपदं स्मयत प्लवः। हेर्नुहोस्, यसरी बोलिदिनु भयो उहाँले। कौरव रूपी सैन्य सागर थियो नि त त्यहाँ त, तर कति मजाले उहाँले पार लगाइदिनु भयो मेरा प्रभुले। वत्स पदम, वत्स एउटा गाईको बाछोको खुर रूपी समुद्र जस्तो उहाँले सम्झिनु भयो त्यसलाई र फुत्तै पार लगाइदिनु भयो। सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, परीक्षित यो त तपाईका हजुरबाहरूको सम्बन्ध भयो, यानी कि तपाईका पितामहहरूको सम्बन्ध भयो। ल त्यो मैले माने, अब तपाईको चाहिँ के सम्बन्ध छ त? के सम्बन्ध छ त? परीक्षित अगाडि गएर भन्नुहुन्छ, परीक्षित राजाले, महाराज गुरुजी अब उहाँको कृपा आज पनि म सम्झिरहेको छु कि उहाँको कृपा बेगर आज म यहाँ कसरी बस्न सक्थेँ? उहाँको कृपा त हो। उहाँले मलाई कृपा गर्नुभएको थिएन भने म त गर्भमा उहिले मरिसकेको हुन्थेँ, जन्म लिनुभन्दा पहिल्यै मरिसकेको हुन्थेँ। द्रोणाचार्यका पुत्र अश्वत्थामाले ब्रह्मास्त्रको प्रयोग गरे मलाई मार्नका लागि, मातृगर्भमा नै नष्ट गर्नका लागि। तर मेरा प्रभुले गर्भमा आएर त्यो गदा रूपी सुदर्शन चक्र घुमाएर दौडिँदै दौडिँदै आउनुभयो र मलाई दर्शन पनि दिनुभयो, त्यो ब्रह्मास्त्रलाई शान्त पनि गरिदिनु भयो, मेरो रक्षा पनि गर्नुभयो। द्रोण्यास्त्र विप्लुष्टमिदं मदङ्गम सन्तान बीजं कुरु पाण्डवानां जुगोपकुक्षिं गतात चक्रो मातु समेया शरणं गताया। हेर्नुहोस् त, हामीले अलिकति बुझौँ कि प्रथम स्कन्धमा हामीले कथा गरिराखेका थियौँ। सुतजी महाराजले परीक्षित शौनकादि 88,000 ऋषिहरूलाई कथा सुनाइराख्दा सुखदेवजी महाराजले परीक्षितजीलाई कथा सुनाइराख्दाखेरि यहाँनिर परीक्षितको जन्मको समयमा उहाँले भन्नुभएको थियो कि प्रभु त गदा लिएर प्रवेश गर्नुभएको थियो, गदा घुमाउनु भएको थियो भनेर। तर अहिले यहाँ आफै फेरि परीक्षितले के भन्दै हुनुहुन्छ, देख्नेवालाले के भन्दै हुनुहुन्छ कि सुदर्शन चक्र घुमाएर मेरो रक्षा गर्नुभयो। अब यहाँ अलिकति दुविधापन उत्पन्न भयो प्यारा भक्त भागवतहरू। त गदा लिएर जानुभएको थियो त सुदर्शन चक्र कसरी देखे परीक्षितले भन्दा त्यो गदालाई यति जोरले घुमाउनु भयो अरे कि प्रभुले फन्न घुमाउनु भयो अरे कि गदालाई, त्यो ब्रह्मास्त्र शान्त गर्नका लागि। त्यतिखेर परीक्षितले चाहिँ त्यो गदालाई गदा नसम्झिएर त्यसलाई सुदर्शन चक्र सम्झिनु भएको थियो। भक्तवत्सल भगवानको जय होस्। सुदर्शन चक्र जस्तो घुमिरहेको रहेछ कि त्यो गदा नि। त
त्यो गदा हातमा यसरी घुमाउँदाखेरि परीक्षितजीले अगाडि गएर भन्नुहुन्छ, भगवान उहाँ त मेरा जीवनदाता हुनुहुन्छ, जीवनदातासँगको सम्बन्ध के हुन्छ होला? अब यहाँभन्दा ठुलो सम्बन्ध अरू के हुन सक्दछ? धेरै ठुलो मेरो जिज्ञासा छ, जिज्ञासा त धेरै छ गुरुजी। अब मैले के सोध्नु हजुरलाई? धेरै म जान्न चाहन्छु मेरा प्रभुका बारेमा। अब हामी आफैले बुझौँ न, आमा शब्दमा यानि कि माँ शब्दमा कति महत्त्व हुन्छ, कति महत्त्व हुन्छ। तर नाममा नै दुईटा मामा छ। हेर्नुहोस्, अब यसको मतलब के? माँ भनिन्छ नि, जस्तै माँ भनेको आमा होइन, जस्तै हिन्दीमा त माँ भनिन्छ, जस्तै अब हामीले आमा भन्छौँ अथवा माताजी भन्छौँ। अहिले त अब के हो के नाम पनि होइन। तर पनि अब यहाँ माँ शब्दमा कति ठुलो शक्ति छ। अब त्यसमा पनि कति ठुलो ममत्व छ, माया छ, प्रेम छ। त्यसमा पनि माँ, यसमा त झन् ठुलो माया हुनुपर्ने दुईटा मामा आयो होइन। जस्तै माँ अनि माँ दुईटा म आकार आयो कि आएन? आमा भने जस्तै आमाको अन्तिममा माँ छ, त्यो दुईटा आयो, झन् त्यहाँ त झन् धेरै ममत्व हुनुपर्ने, प्रेम हुनुपर्ने। तर आफ्नै मामाजीलाई भान्जाले, उनी भगवान, उनी मेरा प्रभुले किन मार्नु भयो त? यो म जान्न चाहन्छु। अनि अर्को पनि छ एउटा, जो बलरामजी हुनुहुन्थ्यो, श्री दाउजी महाराज हुनुहुन्थ्यो, उहाँ उनी देवकी माताको सप्तम पुत्रको रूपमा आउनुभयो। फेरि रोहिणी माताको छोरा कसरी बन्नुभयो? उहाँ छोरा एउटा, दुईटा आमा कसरी हुन सक्ने? यो पनि जिज्ञासा मलाई छ। यो जिज्ञासाको समाधान पनि गरिदिनुहोस् प्रभु। र तपाईँले, हजुरले मलाई 4 दिन भइसक्यो भोकै प्यासै बसेका छन्, कथा सुनेका छन्, बसेका छन्, कथा सुनेका छन् भन्ने लाग्यो होला। तर मलाई बिल्कुल भोक लागेको छैन है। हजुरले बताउनु भएको यो कथा श्रवणद्वारा 4 दिन भइसक्यो, तर पनि मलाई बिल्कुल भोक लागेको छैन। आहा, कुनै पनि चिन्ता नगर्नुहोस्, मलाई अल्छी पनि लागेको छैन, भोक पनि लागेको छैन, तिर्खा पनि लागेको छैन। म त सिर्फ सुन्न चाहन्छु, मेरा प्रभुका गुणानुवाद आदि मलाई सुन्ने इच्छा छ, मलाई त सुनाउनुहोस्। आहा, सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, परीक्षित खाऊ न त केही कुरा, यसो जलफल जलाहार फलाहार केही ग्रहण गर। तर परीक्षितजीले गर्नु भएन। म त उनी भगवानका गुणानुवाद आदि सुन्न चाहन्छु। हजुरको श्रीमुखबाट भगवत चरित्र प्रभावित भइरहेको छ। चरितामृत मैले पान गरिराखेको छु। अब चरितामृत पान गर्दाखेरि पनि कोही व्यक्ति भोकै रहन्छ होला त? जसले भगवानका गुणानुवाद आदिलाई श्रवण गरिरहन्छ नि, उसलाई भोक लागेको पनि थाहै हुँदैन। नैसाति दुःसह क्षुण्मां त्यक्तो दवपि बाधते पिबन्तं त्वन्मुखां भोज स्यूतं हरिकथामृतं। भगवानको मङ्गलमयी कथा, जो मङ्गलमयी कथा रहेको छ नि, यो कथाले 3 जनाको कल्याण हुन्छ। यानि कि यहाँ 3 जनाको मात्रै भन्ने होइन कि 3 स्वरूपमा रहेका व्यक्तिहरूको कल्याण हुन्छ। जस्तै एउटा के वक्तारम पृच्छकम श्रोत्रिंस तत्पाद सलिलम यथा। वक्ताको स्वरूपमा रहेका जति पनि व्यक्तिहरू हुन्छन्, वक्ता यानि कि भनिरहेका छन्, उनीहरूको पनि उद्धार हुन्छ। पृच्छकम सोध्नेवालाको स्वरूपमा जति पनि छन्, उनीहरूको उद्धार हुन्छ। श्रोत्रिंस यानि कि सुन्नेवाला, जति पनि सुन्नेवालाका स्वरूपमा जति पनि भक्तहरू बसेका छन्, भगवानका भक्तहरू, उनीहरूको पनि उद्धार हुन्छ। पहिलो त के प्रश्न गर्नेवाला, त्यहाँबाट भन्नेवाला र सुन्नेवाला, सबै 3 जनालाई कल्याण दिनेवाला मङ्गलमयी भगवान उनी मेरा प्रभुको गुणानुवाद आदि रहेको छ। यसरी भन्दै हुनुहुन्छ कसले? राजा परीक्षितजीले। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, कस्तो राम्रो कुरा यहाँनिर आइराखेको छ। र यहाँनिर अगाडि गएर जो सुखदेवजी भन्नुहुन्छ, सुखदेवजीले भन्दै हुनुहुन्छ, हो ठिक भन्नुभयो कि भगवानका गुणानुवाद आदि त जसले पनि सुन्दछ उनीहरूको कल्याण त हुन्छ, जसरी पनि हुन्छ अवश्य। जसरी भगवान शालिग्रामको अभिषेक गरेर भगवान शालिग्रामको चरणामृत पान जसले गर्दछ,
उसको जसरी पापहरू नाश भएर जान्छ त्यसरी नै व्यक्तिहरूको पाप नाश भएर जान्छ। अभिषेक गर्नेवालाको र त्यो अभिषेक पान गर्नेवालाको जसरी उद्धार हुन्छ नि त्यसरी नै भन्नेवालाको, सुन्नेवालाको र सोध्नेवालाको सबैको के हुन्छ? उद्धार हुन्छ। यहाँनिर अवश्य पनि हुन्छ। त्यसैले यहाँनिर सुखदेवजीले भन्दै हुनुहुन्छ, राजन तपाईले सही कुरा भन्नुभएको छ। अब यो प्रश्नको उत्तर म दिँदैछु। यो प्रश्नको उत्तर दिनेवाला मेरो पनि कल्याण नै हुन्छ, हजुरको पनि कल्याण नै हुन्छ अवश्य पनि। यसरी सुखदेवजीले भन्दै हुनुहुन्छ। राजा परीक्षितजीले पनि सुखदेवजीलाई यही कुराहरू भन्नुभयो, अवश्य पनि हाम्रो कल्याण हुन्छ भने अवश्य यो सबै कुराहरू म सुन्न चाहन्छु। यसरी भनिसकेपछि सुखदेवजी त अत्यन्त गदगद हुनुभएको छ। प्यारो भक्त भागवतहरू, ओहो परीक्षित ध्यान दिएर सुन्नुहोस्। तपाईलाई 4 दिन भइसक्यो भोग प्यास केहीले सताएको छैन। यो यसको प्रभाव, यो के को प्रभाव हो? यो श्रीमद् भागवत महापुराणको प्रभाव हो। अवश्य पनि जसलाई अलिकति सुख मिल्दैछ, शान्ति मिल्दैछ, आनन्द मिल्दैछ भने श्रीमद् भागवत महापुराण श्रवण गर्दै जाँदाखेरि आराम हुन थाल्यो भने अवश्य पनि भगवानको कृपा मिल्दैछ। अब भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, परीक्षित अब ध्यान दिएर सुन्नुहोस्। धरातलमा कंस र जरासन्ध रूपी राजाहरूको जब पापाचरण बढ्यो नि, यस्ता विविध राजाहरू भए कि जसले धर्मको नाश गर्न थाले। पृथ्वी पापीहरूद्वारा पीडित भइन्। हेर्नुहोस्, पृथ्वीलाई पीडा भयो भने नि उब्जाउ शक्ति पनि घट्छ। पर्नुपर्ने समयमा पानी पर्दैन, नपर्ने ठाउँ पर्नुपर्ने समयमा पानी पर्छ। उब्जाउ शक्ति त घट्ने भइगयो। विभिन्न खजनाहरू रितिन थाल्दछ, विभिन्न समस्याहरू पर्न थाल्दछ। अब सबै खजनाहरू रितिन थालिसकेपछि महँगी पनि बढ्दै जान्छ। हेर्नुहोस् त, धर्मको लोभ भयो भने नि स्वतः यो आफै हुन्छ, कसैले गर्नै पर्दैन। अनि त्यस पछाडि हामी त त्यसै मर्ने भयौँ, हो कि होइन प्यारो भक्त भागवतहरू? त्यसैले भनिन्छ नि, यहाँ धर्मको रक्षा गर, पहिले धर्मको रक्षा गर, धर्मको रक्षा गर, त्यस पछाडि मात्र धर्मले रक्षा गर्नेछ। भक्तवत्सल भगवानको जय होस्। पृथ्वी पापीहरूद्वारा पीडित भइसकेपछि अब देवताहरूका साथमा मिलेर, ब्रह्माजीको साथमा मिलेर भगवानको धाममा गएर, कहाँ उनी वैकुण्ठमा गएर आराधना गर्न लाग्नुभयो। कसले? ब्रह्माजी सहित सम्पूर्ण देवताहरूले गएर प्रभुको आराधना गर्नुभयो, स्तुति गर्नुभयो। हृदयमा अब प्रभुले आदेश पनि दिनुभयो, कसलाई? ब्रह्माजीलाई। यसरी स्तुति गरिराख्नु भएको थियो नि त ब्रह्माजीले गएर, सम्पूर्ण देवताहरूले गएर स्तुति गरिराख्नु भएको थियो, हे प्रभु हाम्रो रक्षा गर्नुहोस्, हे प्रभु हाम्रो रक्षा गर्नुहोस्। र पृथ्वी माताले पनि बारम्बार विलाप गरिरहनु भएको थियो। त्यो समयमा ब्रह्माजीको हृदयमा प्रभुले आदेश दिनुभयो। त्यो आदेश ब्रह्माजीले सबै देवताहरूलाई सुनाउनु भयो। वसुदेव गृहे साक्षात् भगवान् पुरुषः परः जनिष्यते तत्प्रियार्थं सम्भवन्तु सुरस्त्रियः। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब यहाँनिर ब्रह्माजीले भन्नुभयो सबैलाई भगवान् वसुदेव मेरो हृदयमा प्रकट हुनुभयो। यसरी स्तुति गर्दा गर्दै मेरो हृदयमा प्रकट हुनुभयो र अब छिटै नै उनै वासुदेव, उनै प्रभु परमात्मा, उनै श्रीहरि नारायण वसुदेवको घरमा अब आउने हुनुभएको छ। आउनेवाला उहाँ हुनुहुन्छ। यसरी मलाई आदेश दिइसक्नु भएको छ। मैले हे देवता हो, हे गौमाता तपाईँलाई पनि सुनाउँदैछु, हे देवता हो तपाईँहरूलाई पनि सुनाउँदैछु। चिन्ता नगर्नुहोस्। अब प्रभुले यो आदेश दिइसक्नु भएको छ कि उहाँले इच्छा गरिसक्नु भएको छ। अब यहाँनिर एउटा शङ्का छ प्यारा भक्त भागवतहरू। भगवान त मामा कंसको जेलखानामा प्रकट हुनुभएको थियो, तर यहाँनिर भगवानले वसुदेवको घरमा म प्रकट हुन्छु भनेर भन्नुभयो। वसुदेवजीको घर, अब घरमा त उहाँ हुनुहुन्न थियो, उहाँ त जेलखानामै हुनुहुन्थ्यो। को? वसुदेवजी र देवकी जी। अब फेरि कसरी त्यो भगवानको घर भयो त?
भन्दा सूत्र आदिले भनेका छन् न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते। अरे ईटा पत्थर सिमेन्ट रड आदिले बनेको मात्र त्यो घर आफ्नो घर हुँदैन। आफ्नो घर हुँदैन। हेर्नुहोस्, घर बनेको छ, काठले बनेको छ, होला कतिको, कतिको इँटाले, कतिको केले, हैन? त्यसलाई मात्र घर भनिदैन। घर त घर हो बाहिरबाट हेर्दा, तर अब घर केलाई भनिन्छ भन्दा वसुदेव गृहे केलाई भनिन्छ? अब यहाँ भनिन्छ कि न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते। यसरी भनिएको छ कि जुन घरमा गृहिणी गृहलक्ष्मी छैनन् भने छोरा मान्छेको लागि त्यो घर उसको हुँदैन। ल हेर्नुहोस् है, त्यो घरमा गृहिणी हुनै पर्दछ। यदि गृहिणी भएनन् भने छोरा मान्छेको त घर न थर भनिन्छ नि। अब हेर्नुहोस् है, ठ्याक्कै विवाह नभइन्जेलसम्म ऊ घर न थरको हुन्छ। विवाह गरिसकेपछि, जब विवाह बन्धनमा बाँधिसकेपछि ती पुरुष व्यक्ति अब आफ्नी पत्नीलाई लिएर कसैको घरमा भाडामा बसे भने पनि त्यो भाडामा उनी बसेको त्यो कोठा उनको लागि घर हो। उनी आफ्नो पत्नीको साथमा चाहे जेलखानामा बसे पनि, चाहे जहीँ बसे तापनि त्यो उनको लागि घर हो। तर गृहिणी साथमा हुनु पर्यो। ल हेर्नुहोस् त, यहाँ इटा पत्थरको लागि मात्रै घर भनिएन। यसको मतलब हामीले यसरी बुझ्नु पर्यो। हेर्नुहोस् है, त्यसैले अब वसुदेवजी र देवकीजी त कंसको कारागारमा हुनुहुन्थ्यो। त्यो नै अब वसुदेवजीका लागि घर भएको छ, किनकि आफ्नी पत्नीका साथमा उहाँ हुनुहुन्थ्यो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, ब्रह्माजीले यहाँनिर भन्नुभयो देवताहरू अब प्रभु परमात्मा आउनेवाला हुनुहुन्छ, वसुदेवको घरमा आउनेवाला हुनुहुन्छ उहाँ अवश्य पनि। तर एक्लै होइन, सम्भवन्तु सुरस्त्रियः, आफ्नो आफ्नो देवीका साथमा तपाईहरू पनि जानुपर्ने हुन्छ। कहाँ? पृथ्वीमा लीला गर्नका लागि। प्रभु परमात्मालाई सघाउनु पर्यो नि। उहाँ त अब लीलाधारी बनेर आउँदै हुनुहुन्छ। अगाडि मर्यादा पुरुषोत्तम रामका रूपमा आउनुभएको थियो। त्यो समयमा पनि त्यहाँ वानरहरूले सहयोग गरेका थिए। ती वानरहरू कोही ऋषि कोही देवताहरू थिए भनेर यसरी भनिन्छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यस्तै अब यहाँ भगवान् श्रीकृष्ण फेरि ब्रजमा आउनुभन्दा अगाडि हेर्नुहोस्, सबैभन्दा अगाडि त अब उहाँ कहाँ आउनुभएको छ? मथुरामा आउनुभएको छ। त्यस पछाडि मात्रै अब यहाँनिर गोकुलतिर लगिएको छ। कथा प्रसङ्गहरू यहाँ हामीले सुन्नेछौँ अगाडि। निकै राम्रो सुन्दर सुन्दर रोचक प्रसङ्गहरू अब यहाँनिर आइराखेको छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यहाँनिर सम्भवन्तु सुरस्त्रियः, उहाँ आउनुहुनेछ सम्पूर्ण देवताहरूका साथमा। उहाँ आउनुहुनेछ के का साथमा? सम्पूर्ण देवताहरूका साथमा। जनिष्यते, त्यसैले तपाईँहरू पनि अब त्यहाँ जानुपर्नेछ। आफ्नो राधा रानीको साथमा उहाँ आउनुहुनेछ। आफ्नी आल्लादिनी शक्ति राधा रानी पनि त्यहाँ आउनुहुनेछ। वृषभानु नन्दिनी बनेर आउनुहुनेछ। र तपाईँहरू पनि सम्पूर्ण आफ्ना पत्नीका साथमा, देवीका साथमा प्रभु परमात्माको रक्षा गर्नका लागि अथवा उहाँलाई लीलामा सघाउ गर्नका लागि। अब सानो अवस्थामा त अब अलिकति यहाँनिर कोहीको हेरचाह पनि त चाहियो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, सबै जानुहोस्। यसरी ब्रह्माजीले आदेश दिनुभयो भक्तवत्सल भगवानको। त्यस पछाडि अब सबै आफ्नो बाटोतिर लागिसकेपछि अब देवताहरू धमाधम अब यहाँ मथुरा मण्डलमा, ब्रजमा, गोकुलमा सबैतिर अवतारका रूपमा उनीहरू अब आउन थाले। कसैले कसैको गर्भलाई माध्यम बनाए, कसैले कसैको गर्भलाई माध्यम बनाए। हो त्यसरी गर्दै गर्दै सबै अब पृथ्वी तलमा आउन लागे। भक्तवत्सल भगवानको जय होस्। लाभ हेर्नुहोस्, यहाँ मोक्षदायिनी परम पावनपुरी मथुरामा भगवानको आज पनि नित्यवास छ, यसरी भनिन्छ, यो विश्वास गरिन्छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यत्र नित्यम सन्निहितो हरि, जहाँ उग्रसेन नाम गरेका धर्मात्मा राजा हुनुहुन्थ्यो प्यारा भक्त भागवतहरू, उनका छोरा
को थिए कंस। हेर्नुहोस्, कसी हिंसायाम धातुबाट कंस शब्द बन्दछ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरु, हिंसामा नै जसको स्वाभाविक अभिरुचि छ उसको नाम के हो? कंस। काट मार लडाई झगडा, खाली नराम्रो कुरालाई मात्रै मन पराउने के, राम्रो कुरा कसैले गरिदियो भने त भन्ने बाङ्गिहाल्ने त्यतापट्टि त चासै छैन के राम्रो कुरातिर, त खालि नराम्रो नराम्रो कुरा गरेको छ। यस्तै विभिन्न छल कपट आदिको विद्या सिकेका छ, त्यही मात्रै गरिराखेका छन्। कसले? कंसले। तर यति क्रूर प्रवृत्तिको भएकी कंस, हेर्नुहोस् प्यारा भक्त भागवतहरु, एकचोटि आफ्ना पिताजीलाई समातेर आफैले जेलमा लगाइदिए। कसले? कंसले। आफूले राजगति प्राप्त गरिसकेपछि अब आफ्नो हातमा सबै कुरा आइसकेपछि आफ्नै पितालाई जेल खानामा लगाइदिए। त्यस्ता दुष्ट थिए के कंस भन्न खोज्या। हेर्नुहोस् अब के भयो त एकचोटि भन्दा, अब यहाँ हामीले सुन्दैछौँ प्यारा भक्त भागवतहरु, अब यस्ता क्रूर प्रवृत्ति भएका यी असुरहरू पृथ्वीमा बढ्न थालिसकेपछि पृथ्वीले त्यो भारलाई ठेक्न सक्दिनन् र पृथ्वी पीडित हुनेछिन्। अनि त्यस पछाडि पृथ्वी विलाप गर्दै गौमाताको रूपमा भगवानको शरणमा जान्छन्, गएर विलाप गर्छिन्, प्रभु मैले त भार थाम्न सकिरहेको छुइनँ, पापी व्यक्तिहरूको मलाई एकदम उनीहरूको त्यो शरीर भार लाग्छ, बोझ लाग्छ, प्रभु मेरो रक्षा गर्नु पर्यो। यसरी जानुहुन्छ को? गौमाताको रूपमा उनी पृथ्वी माता। अब हेर्नुहोस्, अब यहाँ के भयो त? अब कंस त यस्ता क्रूर एकदम। अब एकचोटि यिनले सोचे कंसले कि अब जनताहरूको समर्थन पनि लिनु पर्यो, हुँदैन, के न के आइडिया त लगाउनु पर्यो। आइडिया लगाइएन भने त अरूको साथ सपोर्ट पाइँदैन। कंसले यो सोचे। हेर्नुहोस् है, जो दुष्ट स्वभाव भएका व्यक्ति हुन्छन् नि उनीहरूले सोच्ने नि यही हो, बुद्धि नै यतिसम्मको हुन्छ। हेर्नुहोस् त, अब एकचोटि कंसको दृष्टि आफ्नो काका देवक का जो छोरी थिइन् देवकी माथि पर्यो। अब बहिनी त मानेका छन् कंसले, अब सम्बन्ध कोसँग जोडिदिने? इनको सम्बन्ध मैले कोसँग जोडिदिएँ भने चाहिँ सबैले अब मलाई पनि राम्रो मान्दछन् त। कंसलाई त अहिले कसैले पनि राम्रो मानेका छैनन्, भरि समस्या आउन सक्दछ। त्यसैले यी देवकीको विवाह त्यस्तो नाम चलेको कोही पनि व्यक्तिसँग गर्दिन पाए त र उनीहरूको यसो सेवा गरे जस्तो गर्न पाए त अवश्य पनि मेरो नाम पनि संसारमा चल्थ्यो होला, सबैले जान्दथे। आफ्नो साक्षात आफ्नो सखे बहिनी नभए पनि, बहिनी त बहिनी नै हो नि त, काकाको छोरी पनि, उनलाई बहिनी मानेर यत्रो सेवा गरिराखेका छौ, ओहो सबैले राम्रो मान्नेछन्। अब यो आइडिया, यो टेक्निक उसले लगाए। कसले? कंसले। र कंसले अब यहाँ हेर्नुहोस् के गरिदिए। त्यो समयमा नाम चलेका को थिए? वसुदेवजी हुनुहुन्थ्यो। हेर्नुहोस्, सबैले राम्रो मान्दथे, कसैले पनि नराम्रो मान्दैनथे वसुदेवजीलाई। अब यीसँग सम्बन्ध जोडिदिन पाए मेरो पनि केही नाम आउँथ्यो कि, मलाई पनि सबैले राम्रो ठान्थे कि। कंसलाई त यो लागेको छ। त अब यिनले के गरे भने विवाह गराइदिए। सबैसँग कुरा गरे, त्यहाँनिर सबै यताउता सबै कुराहरू मिलिसकेपछि अब यहाँ विवाह भयो। बाजा गाजा धुमधामका साथमा विवाह भयो, हर्षोल्लासका साथमा विवाह भयो। हेर्नुहोस् है, अब कंसले विचार गरे, अब यहाँनिर आजभोलि मेरो छवि त बिग्रिराखेको छ, मलाई सबैले नराम्रो भनिराखेका छन्, क्रूर छ, निर्दयी छ भनेर भनिराखेका छन्। अब नाटक फेरि अर्को पनि गर्नु पर्यो। के नाटक गर्नु पर्यो? अब म रुनु पर्यो एकदम। अब बहिनी अन्माउने बेला भएको छ, रुनु पर्यो, एकदम रुनु पर्यो कि सबै व्यक्तिले हेर कंसको हृदय त कति कमलो रहेछ भनुन् न, यसो भनुन् न। यो नाटक गरेर अब कंसले रुन थाले। हेर्नुहोस् है, ओहो बहिनी कति माया थियो, तिमीले मेरो घरलाई उज्यालो बनाएकी थियौ, आज तिमीले हामीलाई छोडेर जाँदैछौ। ओहो मैले कहाँ तिमीलाई एक्लै जान दिन्छु र भोलि बाटामा समस्या पर्ला, केही पर्ला, बरु म रथ आफै हाँक्छु, म आफै रथको सारथी बन्छु। हे बहिनी, हे ज्वाइँ, म तपाईँहरूलाई पुर्याउनका लागि जान्छु। ला हेर्नुहोस्, अब सबैले हेरे, त्यो समयमा हेरिराखेका छन्, कंस पुरै रोइराखेका छन्, रुँदै यसो भनिराखेका छन्। सबैले विचार गरे, ओहो
क्रूरता भन्थ्यौँ हामी, तर त्यति क्रूरता रहेनछ है। हेर, दया पनि रहेछ है। सबैले अब कंसको त्यहाँनिर समर्थन गर्न थाले। हेर्नुहोस्, अब त्यो समयमा देवताहरूलाई अब रिस उठ्यो। हेर्नुहोस्, कसैले झुटमुट नाटक गर्दछ भने विपक्षीलाई त काहीँ न काहीँ रिस त उठ्छ, अवश्य पनि रिस उठ्छ। हेर्नुहोस्, अब देवताहरूको धड्कन तेज भइहाल्यो यस समयमा। ए नाटक गर्दैछस् कंस, नाटक गर्दैछस्, ल ठिक छ, रफ्ता हाँकेर लिएर जा, त्यस पछाडि हामीले गर्नुपर्ने काम पनि हामी गर्छौँ। देवताहरूले यो सोचिहाले। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यस पछाडि अब यहाँनिर कंसले रथ हाँक्न लागेका छन्। रथ हाँके, अब बेहुली पनि यहाँनिर अन्माइयो, बाटामा लिएर जाँदैछन् कंसले। देवताहरूले अब मौका छोपे माथिबाट उनीहरूले के गरे, आकाशवाणी गरे, भक्तवत्सल भगवानको जय होस्। अब यहाँ देवकी माँ जो हुनुहुन्छ, हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यो समयमा त हेर्नुहोस् कि देवताहरूले विचार गरिराखेका छन् कि अब देवकी माता नै यो कंसको पक्षमा लाग्नु भयो भने त अब देवकी माताबाट जन्मिएका पुत्रले फेरि कंसको वध गर्ने त सम्भव हुँदैन। देवकी माताकै कृपा पात्र यी कंस बन्यो भने त त्यो सम्भव हुँदैन। अब के गर्ने देवताहरूले तुरुन्त अब त्यो समयमा आकाशवाणी गरेका हुन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यसैले उनीहरूले माथिबाट आकाशवाणी गरिदिए, अस्यस्त्वामष्टमो गर्भो हन्तायाम बहसे बुध। हे अबुध, हे मूर्ख, हे कंस, हे अज्ञानी कंस, जुन बहिनीलाई आफ्नो बहिनी मानेर विवाह धुमधामसँग गरिदिएर यति भावुक बनेर त रथ हाँकेर लिएर जाँदैछस्, अब त्यही देवकीकै 8औं पुत्र तेरो काल भन्ने छ। ल माथिबाट आकाशवाणी भयो, कंस झसङ्ग भयो। अरे कहाँबाट यस्तो भइरहेको छ, कहाँबाट भन्दा यो आकाशवाणी भएको थाहा पायो कंसले। अब आकाशवाणी झुटो हुन सक्दैन, पक्कै पनि यो देवकीको 8औं पुत्रद्वारा मेरो मृत्यु पक्कै पनि लेखिएकै छ होला र त आकाशवाणी भयो। त तुरुन्त हतार आफूले तलवार लिएको रहेछ, म्यानमा तलवार राखेको थियो। अब बीचमा चाहिँ अब कोही शत्रुहरू आइहाल्छन् कि होइन, विभिन्न समस्याहरू आउँछ भनेर आफू तयारीका साथमै रहन्थ्यो नि त कंस। हेर्नुहोस्, रहन्थे कंस, तुरुन्त तलवार झिकेर देवकीको केस पक्रिएर, एक हातले केस पक्रिएर दाहिने हातले तलवार गर्दनमा लगाइदिए, गर्दनमा राखे। हे देवकी, अब त मर्नेवाला छस्। भगिनीम हन्तुमारब्ध खड्ग पाणी कचे ग्रहित आत्मा कचे ग्रहित ग्रहण गरे। कसले? कंसले खड्ग। सारा प्रजाहरूले त्यो समयमा हेरिराखेका रहेछन्। हेर्नुहोस् है, धेरै टाढा पुगेका थिएनन्, अलिकति नजिक मात्र पुगेका थिए। सबैले वरिपरि हेरिराखेका थिए। अगाडि त आफ्नो बहिनीको विदाईका लागि निकै भावुक बनिराखेको कंस फेरि आफ्नो स्वरूपमा तुरुन्त आइहाल्यो। देवताहरूले पनि यही देखाउन चाहन्थे कि सच्चा कुरो नि केही गर्दाखेरि पनि त्यो छोपिँदैन, बाहिर निक्लिन्छ। झुटमुटले कुनै पनि काम बन्नेवाला छैन। देवताहरूले त यो देखाउन चाहन्थे सबैका सामुन्नेमा कंसको त्यो करुणाको पात्र बनिरहेका थिए कंस। अब सबैको छेउमा क्रूरताको पात्र बनाउनका लागि देवताहरूले आकाशवाणी गरिदिएका थिए। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब आफ्नो बहिनीलाई मार्नका लागि तयार भए। सबैले देखे राम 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 राम, हेर यो दुष्ट, हामीले त दुष्टै ठानिराखेका थियौँ, तर फेरि सुध्रेछ कंस भन्ने हामीले ठानेका थियौँ, तर यो त पागल रहेछ। पागल कहाँ सुध्रिन्छ यो, कहिले पनि सुध्रिँदैन। सबैले देखिराखेका छन्। अब सबैले बुझे कि अघि यसले ढोङ गरेको रहेछ, नाटक गरेको रहेछ। वसुदेवले तुरुन्त हात समात्नु भयो। अरे दाजु, यो के गर्दै हुनुहुन्छ? यसो नगर्नुहोस्। आकाशवाणी भयो त, अब के भयो? अहिले केही पनि बिग्रिएको छैन। कहाँ मार्न तम्सिँदै हुनुहुन्छ? आफ्नो पत्नीको रक्षा गर्दै हुनुहुन्छ यहाँ। कसले? वसुदेवजीले। पतिको अर्थ के हो त?
पाति रक्षति, जो आफ्नो पत्नीलाई हर प्रकारले रक्षा गर्दछन् उनको नाम के हो? पति हो। हामीले यसरी बुझ्नु पर्दछ। आफ्नो पत्नीको रक्षा जसले गर्दैनन् उनको नाम पति हुन सक्दैन। हुन सक्दैन। यो पतिको अर्थ नि धेरै ठुलो छ, पत्नीको अर्थ धेरै ठुलो छ। धर्म पत्ना त्रायते, के हो? पत्नी हो। धर्म पतनबाट जोगाउनु, जसले जोगाउँछ उसको नाम के हो? पत्नी। यानी कि विवाह भइसकेपछि, अब श्रीमान श्रीमती भइसकेपछि श्रीमान श्रीमती मात्र भएर हुँदैन, यहाँ पति पत्नी हुनुपर्दछ भन्ने कुरा यहाँ रहेको छ। प्यारा भक्त भागवतहरू, यस्तो महत्त्वपूर्ण कथा हामीले यहाँ श्रवण गरिराखेका छौँ। अब भोलि के हुन्छ त? कंसले के गर्छन्? अरू हामीले कथाहरू श्रवण गर्नेछौँ। आजको कथा प्रसङ्गबाट म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री राधे।